So fundamental part, let's see. Okay. So fundamental part, let's see. We wrote our first, hello world yesterday, right? So okay, let me fire up my this Python. Here we go. Here. It's a bit slow, I think. Okay. Okay. So here we go. Okay. Okay. So assembly के गर्ने भन्दाखेरि we wrote our first program, first line of code, which is also called a statement. यसलाई हामी statement पनि भन्छौँ. Right? So we printed hello world, print hello world. Right? Okay. We also talked about this comment. Right? Comment. Why comment is necessary. We looked at that. Right? Okay. So now today I'm giving. We'll start with okay, okay, variables part. Hey, so कुनै पनि programming language के हुन्छ भन्दाखेरि there is variable, है variable भन्छ. And variable भने के हो त भन्दाखेरि what is a variable? Variable is it's like a container, a container for some something. Okay. So variable is like a container. Container भन्नाले कस्तो भन्दाखेरि okay, let me show you. Right? Say, for example, so मैले एउटा code लेखेँ. For example, I wrote this code, which is okay. So let's say okay, let's see. Yeah. So if I wrote this code, say x equal to 5, right? I wrote this code x equal to 5 भनेर मैले एउटा कोड लेखेँ भने के हुन्छ भन्दाखेरि अब यसको ओके यसमा के हुन्छ त भन्दा x equal to 5 लेखेँ मैले अनि त्यसलाई मैले रन गरेँ है जस्तै यहीँनिर let's try that. Yes, यहाँनिर है सो मैले के गर्छु भन्दाखेरि okay, x is equal to 5 है ओके यो गरेर मैले यसलाई रन गरेँ है रन गरेँ मैले है ओके अनि त्यसपछि यहाँ मैले प्रिन्ट एक्स अथवा प्रिन्ट एक्स गर्नु प्रिन्ट सरी प्रिन्ट एक्स है सो आई अफकोर्स आई गेट 5 है सो अब यसमा के भयो त भन्दाखेरि यसमा धेरै कुराहरू भएको हुन्छ जस्तै हामीले एक्स इक्वल टु 5 भन्दाखेरि यसमा धेरै कुराहरू भएको हुन्छ यसमा के हुन्छ भन्दाखेरि एक्स हुन्छ है यो छ नि सो this one right here give 1 second है so जुन x equal to 5 गर्यौँ यो x चाहिँ यसलाई हामी के भन्छौँ we'll call it variable है यो चाहिँ के हो variable तर यतापट्टिको जुन यो छ यसलाई हामी के भन्छौँ value है variable and value है ओके सो अब हामीले जब x equal to 5 भन्छौँ x equal to 5 भनेको मतलब के भन्दाखेरि यो चाहिँ एउटा कमान्ड हो क्या यसमा हामी म्याथमा x equal to 5 भन्नु होला प्रोग्रामिङमा x equal to 5 there are different things है यिनीहरू फरक कुराहरू ओके सो त्यो चाहिँ के भन्दाखेरि म्याथमा के हुन्छ x equal to 5 भनेको x र 5 बराबर छ है x लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको इक्वालिटी
है इक्वालिटी जनाउँछ म्याथमा भने प्रोग्रामिङमा यसको मिनिङ के हुन्छ भन्दाखेरि यो चाहिँ कमान्ड हुन्छ कमान्ड हो भन्दाखेरि यो लेफ्ट साइडमा यसलाई राइट भनौँ होइन राइट ह्यान्ड साइडमा भएको जुन भ्याल्यु छ त्यसलाई होइन त्यसलाई लेफ्ट ह्यान्ड साइड भएको यो चाहिँ भ्यारिएबलमा राख्नु भने हो कि यो चाहिँ कमान्ड हो है प्रोग्रामिङमा यसलाई यसरी बुझ्नु पऱ्यो 5 लाई एक्समा राख है सो यो चाहिँ सिपियुलाई कमान्ड दियो हो कि है 5 लाई एक्समा राख ओके अब यसको भनेको मतलब के हो भन्दाखेरि एक्स भन्ने के हो त भन्दाखेरि भ्यारिएबल हो है अब यो भ्यारिएबल कहाँ छ त भन्दाखेरि त्यो चाहिँ ऱ्याममा हुन्छ है के हुन्छ भन्दाखेरि जब हामीले एक्स इक्वल टु 5 होइन एक्स इक्वल टु 5 लेख्यौँ अनि रन गऱ्यौँ है एक्स इक्वल टु 5 लेखेर रन गर्दाखेरि के हुन्छ भन्दाखेरि okay, let's see if somebody's waiting. Yeah. Okay, 1 second है त okay. So हामीले यहाँनिर के हुन्छ भन्दाखेरि एक्स इक्वल टु 5 लेखेर रन गर्दाखेरि ऱ्याममा एउटा स्पेस बन्छ कि एक्सको लागि के अरे त्यो एक्स जुन भ्यारिएबल छ होइन त्यो जस्तै त्यसको लागि एउटा स्पेस बन्छ है त्यसलाई हामी यसको एलोकेसन भन्छ कि मेमोरी एलोकेसन है यो चाहिँ मेमोरी एलोकेसन भयो है अनि यसको नाम चाहिँ के एक्स हो है यसको नाम चाहिँ एक्स हो ओके अनि यसभित्र के बस्छ अब 5 चाहिँ कहाँ राख्नु एक्समा राख्नु भनेको छ नि 5 चाहिँ यहाँ गएर बस्छ है त्यहाँ चाहिँ अफकोर्स बाइनरी 1s and 0s मा बस्छ तर अहिले चाहिँ यसरी सिधै 5 मिल्यो है 5 त्यहाँ गएर बस्छ है भनेपछि यति कुरा हुन्छ कि हामीले एक्स इक्वल टु 5 भनेर रन गर्दाखेरि ऱ्याममा चाहिँ एउटा पहिलो कुरा स्पेस भन्छ है त्यो एक्सको लागि स्पेस भन्छ त्यसको नाम एक्स राखिदिन्छ है अनि त्यसपछि त्यहाँभित्र 5 चाहिँ एक्समा राख्नु भनेको हो 5 भन्ने भ्यालु कहाँ राख्ने एक्समा राख्ने है सो त्यो चाहिँ कमान्ड त्यसले गर्दा यो चाहिँ के हो दिस इज अ कमान्ड है यो चाहिँ कमान्ड हो है ओके अब हामीले प्रिन्ट एक्स गर्छौँ नि है प्रिन्ट एक्स गर्दा के हुन्छ भन्दाखेरि त्यो इन्टरप्रेटरले गएर त्यो इन्जिनले होइन कहाँ खोज्छ ऱ्याममा गएर खोज्छ कि ऱ्याममा गएर खोज्छ अनि कहाँ छ त एक्स भन्दाखेरि एक्स चाहिँ यहाँ छ भनेपछि अनि एक्सभित्र के छ त्यो खोल्छ खोलेर हेर्छ ए त्यहाँ 5 रहेछ त्यो लिएर आएर हामीलाई यहाँ ल्याएर अनि 5 यहाँ एक्सको भ्यालु एक्सको ठाउँमा 5 हुन्छ प्रिन्ट 5 भयो त्यसले गर्दा हामीलाई यहाँ 5 आयो होइन सो यसरी सो भनेपछि अब यति सिम्पल कमान्ड हो होइन तर धेरै कुरा भइरहेको हुन्छ पछाडि अलराइट सो अब भ्यारिएबल कि लेट्स लर्न अबाउट भ्यारिएबल है भ्यारिएबल भनेको के हो भन्दाखेरि भ्यारिएबल भनेको एउटा भाँडा जस्तो हो कि सो हामीले यसरी एनालोजी के गर्न सकिन्छ भन्दाखेरि एउटा जस्तै एउटा भाँडा छ है हाम्रो किचनमा मेबी एउटा भाँडा छ है सो हामी किचनमा होइन सुगर होला सल्ट होला चियापत्ती होला एन्ड सो अन है अब त्यो भाँडा आफ्नो आफ्नो कन्टेनर हुन्छ नि त होइन अनि त्यसको बाहिर जस्तै हाम्रो धेरै कन्टेनर्सहरू छ अब बाहिरबाट देखिँदैन अनि हामीले त्यसमा एउटा लेबल लाउन सकिन्छ नि जस्तै यहाँनिर एउटा सुगर भनेर एउटा लेबल लगाइदिउँ होइन अनि यहाँभित्र के छ यहाँभित्र सुगर छ है त्यहाँभित्र के छ भन्दाखेरि यहाँभित्र सुगर छ होइन ओके सो अब भ्यारिएबल र भ्याल्यु अघि चाहिँ हामीले एक्स इक्वल 5 भन्यौँ नि है अब यसलाई कसरी रिलेट गर्न सकिन्छ भन्दाखेरि एक्स भनेको भाँडा हो है भनेपछि यो एक्स भनेको भाँडा त्यो भाँडा चाहिँ यो भाँडा भयो है ओके भनेपछि एक्चुली त्यो भाँडा त्यो भयो तर एक्स भनेको जुन नाम छ है एक्स भनेको त नाम हो त्यो भाँडाको नाम हो खासमा है त्यो भाँडाको नाम हो त्यो भनेको लेबल हो है अब यसलाई एक्स एक्स भनेको चाहिँ त्यो भाँडाको लेबल हो है ओके सो त्यसले गर्दाखेरि यसको जुन लेबल लाग्यो नि यो भनेको चाहिँ त्यो भ्यारिएबलको नाम हो है ओके एक्चुअल भ्यारिएबल त यो हो होइन तर यसको नाम चाहिँ एक्स हो नि त मलाई यो लेबल लगाइदिए जस्तो कि सुगर भने जस्तै एक्स होइन एक्स भन्ने बित्तिकै हामीलाई त्यो लोकेसन इन मेमोरी है ओके अनि त्यसभित्रको जुन कन्टेनर त्यो कन्टेन्ट छ नि कन्टेन्ट है यो चाहिँ बाहिरको चाहिँ कन्टेनर भयो है कन्टेनर भयो कन्टेनर है कन्टेनर चाहिँ के भयो एक्स भयो है हाम्रो प्रोग्रामिङको भाषामा है प्रोग्रामिङमा है र यहाँभित्रको जुन छ यहाँभित्र के हुन्छ चिनी हुन्छ त्यो कन्टेन्ट भनौँ त्यसलाई है त्यो कन्टेन्ट छ नि कन्टेन्ट चाहिँ के भयो 5 है यसरी रिलेट गर्न सकिन्छ है एक्स इज द कन्टेनर रादर कन्टेनर भन्दा पनि कन्टेनरको लेबल है कन्टेनरको लेबल है कन्टेनर अब कन्टेनरलाई अब त्यसलाई नाम नदिकन होइन हामीले त्यसलाई रिफर गर्नुपर्ने हुन्छ त्यसले गर्दा त्यो नाम दिएको त्यो नाम चाहिँ एक्स हो विच इज द लेबल है यो चाहिँ लेबल र कन्टेन्ट यसभित्र जुन कन्टेन्ट हुन्छ जस्तै यसको कन्टेन्ट के हो भन्दाखेरि ऱ्याममा 5 हो कन्टेन्ट चाहिँ 5 हो नि त है त्यसले गर्दाखेरि त्यो जस्ट लाइक सुगर इन दिस कन्टेनर
है ओके सो त्यसै हामीले यसरी सोच्दाखेरि सजिलो हुन्छ सो भेरिएबल भनेको कन्टेनर त्यसमा चाहिँ इट क्यान कन्टेन भ्याल्यु है ओके यसरी बुझौँ ओके अलराइट सो अब ओके लेट्स सी what else we got है त ओके नाउ अब यसमा जस्तै x इक्वल टु 2 भनेपछि भेरिएबल x होल्ड्स द भ्याल्यु 2 है त्यस्तै गरी x यो भइहाल्यो ओके सो अब हामीले के गरौँ भन्दाखेरि एन्ड देयर मेनी टाइप्स अफ भेरिएबल अब त्यो जुन भेरिएबलहरू हुन्छ त्यो डिफ्रेन्ट टाइप भ्याल्युज एन्ड भेरिएबल्सहरूको टाइपहरू हुन्छ विल टक अबाउट द्याट मोमेन्ट है सो अब चाहिँ भेरिएबल हामीले फन्डामेन्टल्ली हामीलाई भेरिएबल चाहिन्छ कि होइन भेरिएबल नभइकन हामीले प्रोग्रामिङ गर्न सक्दैन है वी निड भेरिएबल्स ओके कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा वी निड भेरिएबल्स है सो हरेक ल्याङ्ग्वेजको के हुन्छ भन्दाखेरि देयर कन्भेन्सन्स मिन्स त्यो भेरिएबलको नेमिङ रुल्सहरू हुन्छ कि है त्यसमा नेमिङ सबैलाई हरेक ल्याङ्ग्वेजको आफ्नो आफ्नो रुल्सहरू हुन्छ सबैको एउटै रुल होइन र पाइथनको रुल्सहरू के छ भन्दाखेरि हामीले भेरिएबल नेमिङ गर्दाखेरि है हामीले भेरिएबल नेमिङ गर्दाखेरि के कुराहरू याद गर्नुपर्ने हुन्छ जस्तै फर्स्ट थिङ इज दिस है भेरिएबल नेम सुड स्टार्ट विथ आइदर अ लेटर or an underscore है तपाईँहरूले लेटर अथवा अन्डरस्कोर बाहेक अरू केहीले पनि भेरिएबल नेम स्टार्ट गर्न पाइँदैन है जस्तै एज पनि ठिक छ किनभने लेटरबाट सुरु भयो है or and underscore एज बोथ आर गुड है ओके एउटा स्टेप के अरे रुल नम्बर 1 है रुल नम्बर 2 के भन्दाखेरि yes you can have numbers but not in the beginning है तपाईँ त्यो भेरिएबल नेमको अगाडि चाहिँ हामीले के भन्दाखेरि नम्बर राख्न पाइँदैन है वी क्यान पुट नम्बर नम्बर चाहिँ राख्न पाइएन तर वी क्यान स्टार्ट विथ तर त्यो नम्बर चाहिँ बिचमा जहाँ पनि हुनसक्छ है तर अगाडि चाहिँ राख्नु पाइँदैन जस्तै 7 नेम यो चाहिँ भ्यालिड छैन है यो चाहिँ अलाउड छैन किनभने नम्बरबाट स्टार्ट भयो है तर हामीले 7 जस्तै नेम 7 फाइन है N7 AME फाइन है बिचमा जहाँ राख्नु पाइयो नम्बर चाहिँ राख्नु पाइयो होइन तर सुरुमा राख्नु पाइएन है यो स्टेप यो चाहिँ रुल नम्बर 2 ओके and let's see rule number 3 rule number 3 के छ variable name can only contain alphanumeric or underscore alphanumeric भनेको either alphabets or numbers है ओके सो भनेपछि जहिले पनि हाम्रो भेरिएबल नेम चाहिँ के हुनु पर्यो भन्दाखेरि either it can have letters or capital small doesn't matter है and then or numbers है तर नम्बर चाहिँ अगाडि आउनु भएन त्यति हो है अथवा we can also have underscore है underscore पनि राख्न सकिन्छ okay so these are some these यो चाहिँ रुल भयो अनि अर्को एउटा अझै एउटा रुल के छ भन्दाखेरि the names are case sensitive जस्तै एड्रेस है यो एड्रेस सबै एड्रेस छ नि त यहाँ तिनटै एड्रेस छ एड्रेस है there are 3 addresses there are 3 address variables है named 3 variables named address है but there are 3 different variables because के छ भन्दाखेरि केस फरक छ जस्तै यो अल लोवर केस छ यसको A चाहिँ upper case छ यसको D upper case छ हैन so that's why there are 3 different variables है these are 3 different variables है they are not the same है okay so यो चाहिँ variable naming convention है नेमिङ रुल्सहरू है हामीले यो रुल फलो गर्नै पर्छ अदरवाइज हाम्रो एरर आउँछ हाम्रो प्रोग्राम रन हुँदैन ओके alright so let's see जस्तै यहाँनिर of course this will produce an error let's say 7 NANB is equal to Harry है so because यो violation गर्यो violation को चाहिँ second rule violation भयो because you can start a variable with a number है okay alright so and this one is valid just the underscore 8 underscore but it start on पाइयो is equal to 25 valid right so name 7 equal to Sarah valid okay alright so जस्तै यो पनि valid छ and so on है okay alright okay so यो चाहिँ okay I'll share this with you later है by the way okay अब यो अर्को इम्पोर्टेन्ट कन्सेप्ट के छ भन्दाखेरि यो हरेक ल्याङ्ग्वेज हो यो पाइथनको माथि स्पेसिफिक होइन है जुन हामीले गरिरहेछौँ जस्तै भेरिएबल भनेको जुनसुकै ल्याङ्ग्वेजमा पनि हुन्छ है अनि डेटा टाइप पनि हरेक ल्याङ्ग्वेजको होइन डेटा टाइप हुन्छ है कुनै पनि भेरिएबल अथवा भ्याल्यु है भेरिएबल अथवा भ्याल्यु त्यसको केही न केही डेटा टाइप हुन्छ है ओके okay let's see okay so भनेपछि पाइथनको डेटा अब हरेक ल्याङ्ग्वेजको आफ्नो आफ्नो डेटा टाइप हुन्छ कि जस्तै पाइथनमा के डेटा टाइप्सहरू छ भन्दाखेरि
Python ma यो data typesहरू छ. Let me write them down है त. So Python ma के data types छ भन्दाखेरि let me see है. Let's write it down. Okay, number one is okay, Python data types. Data types in Python. 1 second. Python को data types. Number one चाहिँ के छ, टेक्स्ट डेटा है. टेक्स्ट डेटा हामीले यसलाई स्ट्रिङ पनि भन्छौँ. हजुरमध्ये जसले प्रोग्रामिङ गर्नुभएको छ पहिला उहाँहरूलाई थाहा छ है. Which is also string, str भनौँ, string है. Number two, let's see, त्यसमा चाहिँ numeric data. Okay, number two is say we have this I can say numeric data. त्यसमा चाहिँ numeric, let's see, it's this one है त. यो अर्को चाहिँ के हुन्छ, numeric data. न्युमेरिकमा चाहिँ यसमा के हुन्छ, इन्ट जुन इन्टिजर छ, फ्लोट, इन्ट फ्लोट, अनि त्यसपछि कम्प्लेक्स है, कम्प्लेक्स पनि हुन्छ है. ओके, भनेको इन्टिजर भनेको कस्तो भन्दा होल नम्बर्सहरू, जस्तै 2, 6, -3, 0 हैन, होल नम्बर्सहरू इन्टिजर है. अनि फ्लोट भनेको चाहिँ जसमा डेसिमल पोइन्ट हुन्छ, त्यसलाई फ्लोटिङ पोइन्ट भन्छौँ. जस्तै फ्लोट भनेपछि जस्तै 3.14 इट्स अ फ्लोट है. ओके, यो चाहिँ जस्तै 3 मात्रै भयो भने इट्स इन्टिजर. ओके, सो फ्लोट र त्यो भयो है, फ्लोट र इन्टिजर. ओके, कम्प्लेक्स भनेपछि त्यसमा रियल र कम्प्लेक्स प्लेन हुन्छ. जस्तै a प्लस bj भनौँ न है. यसमा यो चाहिँ रियल पार्ट, यसमा इमेजिनरी पार्ट हुन्छ. सो यो चाहिँ हामीले डिल गर्नु पर्दैन. सो डोन्ट वरी अबाउट द्याट है. कम्प्लेक्सको खास चाहिँ वी डोन्ट ह्याभ टु डिल विथ द्याट मच है. Okay, number three के छ भन्दाखेरि we have something called sequence है. Sequence data type है. Sequence हुन्छ, सिक्वेन्समा चाहिँ लिस्ट, ट्युपल, रेन्ज है. अर्को चाहिँ म्यापिङ हुन्छ, म्यापिङमा डिक्सनरी हुन्छ. अनि अर्को सेट हुन्छ, सेटमा सेट र फ्रोजन सेट हुन्छ है. अनि बुलियनमा चाहिँ बुल हुन्छ. अनि बाइनरी, यो चाहिँ हामी खासै वरी गर्नु पर्दैन. यो चाहिँ अलि लोवर लेभल हो. वी डोन्ट ह्याभ टु वरी अबाउट द्याट है. ओके, सो भनेपछि नाउ हामीले धेरै युज गर्ने भनेको यी डेटा टाइप्सहरू हो क्या. हामीले अब जतिसुकै कम्प्लेक्स प्रोग्रामिङ गरे पनि होइन, हामीले चाहिँ के छ भन्दाखेरि, सो हामीले धेरै युज गर्ने भनेको यही हो. स्ट्रिङ युज गरिन्छ होइन, इन्ट, फ्लोट है, धेरै युज हुने यही हो है. कम्प्लेक्स खासै युज हुँदैन. लिस्ट धेरै युज हुन्छ है, ट्युपल पनि युज हुन्छ, रेन्ज पनि युज हुन्छ धेरै, डिक्सनरी पनि धेरै नै युज हुन्छ है, सेट पनि युज हुन्छ. खासै बढी युज हुने क्या डेक्ट भयो, लिस्ट भयो होइन. अरू ट्युपल, रेन्ज, सेटहरू अलिक कमै युज हुन्छ, कम हुन्छ, युज नहुने होइन, कम हुन्छ. जस्तै बुलियन पनि अफकोर्स युज हुन्छ. अनि यिनीहरू चाहिँ खासै त्यति युज हुँदैन है. ओके, यो चाहिँ अब हामीले फर्स्टको about 10 hours will spend really going into the details of this है. एकदमै डिटेलमा हामी जान्छौँ है यसको है. यो विभिन्न डेटा टाइप्सहरू सँग हामी खेल्छौँ है एकछिनमा. Okay, so now let's see some of the examples of data types. Hey, so here you can see the name equal to Sam. Hey, so you give this is a text data. Hey, text data, which is a string data type. You right? Okay, let's try here. Hey, let me show you here. Hey, it's not the house of the right. This thing. Okay, so let's see. So if I write say name is equal to name भनेको variable भयो है. Name is the variable and यसमा मैले एउटा भ्यालु राख्छु, say Sam है. Name equal to Sam गरेँ है. ओके, मैले यो रन गरेँ. यो रन गर्दा के हुन्छ भन्दाखेरि ऱ्याम हाम्रो ऱ्यान्डम एक्सेस मेमोरीमा त्यो भनेको हाम्रो प्लेग्राउन्ड हो कि. ऱ्याम इज आवर प्लेग्राउन्ड. अब प्लेग्राउन्डमा के भयो, सरी, हाम्रो प्लेग्राउन्डमा के भयो भन्दाखेरि दिस इज आवर ऱ्याम होइन. यो ऱ्याममा चाहिँ के हुन्छ, एउटा स्पेस just reiterating what I said for just for reinforcement है. सो एउटा स्पेस बन्यो जसको नाम चाहिँ नेम छ. यो लेभल हो, यो यसको लेभल यो भयो होइन. अनि यहाँभित्र स्याम भनेर बस्छ कि है. ओके, सो यस्तो हुन्छ. ओके, अब के हुन्छ भन्दाखेरि यो हरेक जुनसुकै भ्यालु, किनभने यो जुन हरेक भ्यालु अथवा भ्यारिएबल छ है, त्यसको के हुन्छ भन्दाखेरि देयर इज अ पर्टिकुलर डेटा टाइप है. त्यसको डेटा टाइप हुन्छ कि है. जुन हामीले जुन डेटा टाइप देख्यौँ नि, सो त्यो मध्ये एउटा हुन्छ है, जस्ट वान अफ देम. सो त्यो एकदम सजिलो छ पाइथनमा. पाइथन इज फर इजीनेस है, ease of use. Okay, so let me show you. Okay, we can quickly find out है. यसमा के गर्ने, टाइप
is the something of function function पछि पढ्छौं र यो चाहिँ एउटा function type is a function okay function and give the name of the variable है अब यो गर्दाखेरि के आयो let's see str है भनेपछि यो के रहेछ भन्दाखेरि यो चाहिँ string variable रहेछ यो चाहिँ यसको टाइप के रहेछ भन्दाखेरि the type is string है string जुन कि टेक्स्चुअल डेटा है string ओके सो जस्तै यसमा मैले भेरिएबल दिएँ यसमा मैले भ्यालु पनि दिन सक्छु है सो ड्याम लेख्नु चाहिँ स्टिल स्ट्रिङ भनेको स्ट्रिङ भनेको के भन्दाखेरि एनी क्यारेक्टर्स एस क्यारेक्टर ए क्यारेक्टर एम क्यारेक्टर है त enclosed by this either single quotes or double quotes है that is a string जस्तै फर एक्जाम्पल ल 45 है ल यसको डेटा टाइप के होला त 45 को डेटा टाइप के होला त ल कसैले भन्न सक्नुहुन्छ प्लिज ट्राई गर्नुहुन्छ स्ट्रिङ हुन्छ स्ट्रिङ हुन्छ भेरी थ्याङ्क यू भेरी गुड थ्याङ्क यू सो या बिकज यो के छ कोट्स भित्र छ त्यसले गर्दा मैले अब यहाँनिर मैले टाइप नेम गरौँ है टाइप नेम गर्छु सरी वेट है सर्टकट भएछ नि त्यो मार्कडाउन नभए कि सेकेन्ड है लेट मी डिलिट दिस ओके सो इफ आई डु टाइप नेम है टाइप नेम गरेँ भने okay so let me first run this यसलाई रन गर्छु म okay and let me come over here see string किनभने है यसमा के छ कोट्सहरु छ है कोट्स छ कोट्सले के गर्छ भन्दाखेरि no matter what's inside है it's a string है okay अब यसैलाई मैले what about this अब नाउ के हुन्छ अब टाइप के हुन्छ त यसको टाइप के हुन्छ होला न्यूमेरिक yes numeric yes thank you numeric मा पनि हाम्रो तीनवटा देखियो int float र complex यो मध्ये कुन चाहिँ होला integer of course thank you hey it's an integer hey see it's an int hey so अब here मैले यहाँनिर अब चाहिँ के हुन्छ होला float very thank you hey so it's a floating point hey यो point चाहिँ हामीले float गर्न सकिन्छ किनभने यसमा चाहिँ मैले 4.56 times 10 to the power 1 लेख्न सक्छु नि त हैन सो त्यो पोइन्ट चाहिँ फ्लोट गर्न सकिन्छ त्यसले गर्दा है सब फ्लोट है त्यसलाई फ्लोटिङ पोइन्ट भन्छौँ है फ्लोट ओके सो या अब हामीले इन्ट पनि ओके वी जस्ट लुक दैट स्ट्रिङ हैन इन्ट फ्लोट राइट ओके अनि त्यसपछि या सो प्रिटी मच त्यो भयो and what else okay data types yeah string the queue in float we don't have to worry about complex right now right अब यसमा list tuple range यो पछि आउँछ है हामीले एकदम डिटेलमा जान्छौँ list tuple range भयो हैन डिक्सनरी एकदमै डिटेल है यो फर्स्ट at least this first week हामी चाहिँ will spend on this right okay so त्यो चाहिँ अब okay I can skip that for now because we can deal with that later anyway right in quite detail okay all right so now okay so we got that part यो पनि भयो अब अर्को एउटा के छ भन्दाखेरि there is something called casting है casting भन्ने हुन्छ है कास्ट भनेको चाहिँ के भन्दाखेरि हामीले कुनै एउटा डेटा टाइप अर्को डेटा टाइपमा हामी चेन्ज गर्नुपर्छ है त्यसलाई चाहिँ हामी कन्भर्ट गर्नुपर्छ है so that is called casting है अब यसलाई अब भेरिएबल के टाइप कास्टिङ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि टाइप कास्टिङ भन्छौँ है so typecasting let's see typecasting typecasting गर्दा के हुन्छ भन्दाखेरि for example I have x is equal to say 2 हैन अनि यसको टाइप के छ भन्दाखेरि print यसो गरौँ न type x हैन of course the type will be के हुन्छ int हुन्छ है type will be int okay अब I want to change this to a float or यसो गरौँ न about 2.3 है 2.3 गर्ने and then यसको के हुन्छ of course is float है 2.3 print type x भन्दाखेरि float type है अब what if I want to change it to integer है can I do that yes है so let's see अब I want to cast okay हामीले के गरौँ भन्दाखेरि यहाँनिर गरौँ let's cast x to an int है int मा cast में change भयो है यो प्रोग्रामिङको भाषामा है cast भनिन्छ कि cast cast है so I want to cast x to int है x is float now I want to cast it to an int है so कसरी गर्नु ल all I need to do is
इन्टमा चेन्ज गर्नु छ नि भन्दाखेरि इन्ट नै गरिदियो कि इन्टमा चेन्ज गर्नु छ नि कास्ट गर्नु छ भने इन्ट अनि एक्स गरिदियो कि अनि त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि सी वी गेट 2 आयो है इन्ट अघि 2.3 थियो नि 2.3 लाई कास्ट गर्दा के 0.3 गयो है 2 मात्रै बाँकी रह्यो होइन 2 होल नम्बरमा आउँछ कि है इन्ट गर्दाखेरि यो जे छ त्यो चाहिँ होल नम्बरमा आयो है ओके सो त्यस्तै गरी ल यसमा जस्तै 2 मात्रै छ भाग है यो चाहिँ के छ इन्ट छ है भनेपछि यसलाई if I want to convert it to an अब यो चाहिँ फ्लोट यो इन्ट छ भने यसलाई फ्लोटमा लैजाउँ है सो यसलाई फ्लोटमा लैजाउँ see okay wait second so let me run this okay yeah I'm not sorry यहाँनिर फ्लोट राख्नु पऱ्यो है let's cast x to float है अब फ्लोटमा गर्दा यहाँ जेमा लैजाने त्यसैले है त्यो फङ्सन हो कि है जेमा लैजाने हो त्यही नै लेख्ने हो कि जस्तै फ्लोटमा लैजानु छ फ्लोट नै लेख्नु पऱ्यो भनेपछि सी 2.0 भयो नि 2 को के भयो 2.0 है ओके यसैलाई अब स्ट्रिङमा लैजान चाहन्छु है लेट्स कास्ट एक्स टु स्ट्रिङ है एसटीआर स्ट्रिङ भनेपछि यहाँ के गर्ने सिम्पली एसटीआर गर्ने है भेरी सिम्पल छ पाइथन इज रियली सिम्पल है सी यो x2 इन्टिजर के छ इन्टिजर 2 थियो अब स्ट्रिङ 2 भयो है ओके सो यसरी okay you can see that it's very easy to cast है अब एउटाबाट अर्कोमा कास्ट गर्ने जस्तै एउटा कुनै स्ट्रिङ छ जस्तै स्ट्रिङ 2 छ है स्ट्रिङ भयो हैन दिस इज स्ट्रिङ सी क्लास str किन मैले कोट्स राखेँ नि है सिंगल कोट्स राखेको छु अब यसलाई आई वान्ट टु कन्भर्ट इट टु एन इन्टिजर है यसलाई इन्टमा कन्भर्ट गर्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो यहाँनिर आई निड टु पुट इन्ट हियर है ओके सो यसलाई हामी के भन्छौँ टाइप कास्टिङ है दिस इज टाइप कास्टिङ ओके all right so likewise okay so let's talk about something called operators Python operators okay so operators by the way we have about 8 minutes before this session ends and please join back join okay all right so okay Python operators there are many operators operators भने के हो भन्दाखेरि जस्तै हामीले 2 + 3 गर्यो है 2 + 3 गर्दाखेरि यसमा के हुन्छ त्यो प्लस जुन बिचको छ नि त्यो चाहिँ अपरेटर हो के प्लस इज द अपरेटर ओके सो भनेपछि हामीले 2 + 3 गर्दाखेरि यो 2 र 3 भनेको ऑपरेंड दे आर कॉल्ड ऑपरेंड है के भन्दाखेरि 2 and 3 these two they are all operands है यो चाहिँ operands हो भने बिचको जुन त्यो operands so operator के गर्छ भन्दाखेरि operator operates on the operands है अनि यो दुईटाको बीचमा यसले some operation गर्छ नि त्यसले गर्दा हामी यसलाई के भन्छौँ operator है अस्तो धेरै खालको operator हुन्छ है पाइथनमा there are many kinds of operators त्यसमध्ये एउटा operator के हो भन्दाखेरि arithmetic operators है let's see what is arithmetic operators है arithmetic operators भनेको simply चाहिँ हैन प्लस माइनस multiplication division है यो जस्तै 2 + 3 5 यो सिधै यसमै है so convenient छ के जस्तै हामीले right here we can do say for example 5 + 7 here we go है सिधै यसैमा गर्नु मिल्छ के or 5 - 7 see right there okay or 5 divided by 7 सबै यसैमा हुन्छ है it's right here hey okay or I can do multiplication right multiplication asterisk of course right see 7 5 is 35 5 7 35 right so यसरी so यो के भयो operator यिनीहरूलाई हामी के भन्छौँ arithmetic operator अब यो चाहिँ standard arithmetic operator plus minus multiplication division त यो त हामीलाई थाहै छँदैछ हैन so त्यो मध्ये there might be there are others that you may not know may know or may not know है त्यसमा एउटा चाहिँ के छ भन्दाखेरि something called modulus है modulus okay what is a modulus let's talk about modulus है त so modulus मा के हुन्छ भन्दाखेरि if I do say for example I want to get the modulus of 7 okay sorry okay right here 7 modulus is percentage है percentage sign लाई हामी modulo पनि भन्छ modulus पनि भन्छ है modulus say let's say 3 है 7 modulus 3 गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले it's like you're dividing 7 by 3 by dividing 7 by 3 and 3 ले divide गर्ने
अनि जस्तै के 3 2 times 6 भयो रिमाइन्डर 1 भयो नि हैन रिमाइन्डर 1 भयो and that is the answer है यो चाहिँ के भन्दाखेरि this equal to यो रिमाइन्डर हो भनेपछि 1 is the answer है यहाँ चाहिँ यसको रिजल्ट के आउनु पर्यो 1 आउनु पर्यो है लेट्स सी 1 आउँछ कि आउँदैन yes we got 1 है okay so त्यस्तै गरी what do you think about this जस्तै let's see 7 8 ल एकचोटि यो ट्राई गर्नुहुन्छ okay so 7 modulus 8 कति हुन्छ होला 7 7 okay great yeah that's correct yeah 7 हुन्छ किन भन्दाखेरि let me quickly show you है यो किन हुन्छ भन्दाखेरि 7 is divided by 8 sorry yeah, I have to select this okay यसमा के हुन्छ भन्दाखेरि yes we're dividing 7 by 8 है 8 ले 7 लाई डिभाइड गरे हो नि त भन्दाखेरि कति टाइम्स जान्छ 0 टाइम्स जान्छ ए okay 8 0 times 0 remainder 7 भयो त्यसले गर्दा equal to 7 answer 7 भयो है okay all right so that is modulus है modulus यो भयो and another operator is something called floor division है यो चाहिँ के भयो यो चाहिँ this is modulus just to show you है यसलाई हामी के भन्छ modulus है यो चाहिँ modulus है okay अर्को एउटा अपरेटर छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि floor division है something called floor division sorry there okay so यो डबल स्ल्यास गर्यो नि है डबल स्ल्यास गर्यो भने यसलाई हामी के भन्छौँ भन्दाखेरि इट्स कल्ड फ्लोर डिभिजन है इट्स अ फ्लोर डिभिजन अब ओके व्हाट इज फ्लोर डिभिजन लेट्स सी पहिला रन नै गरौँ यसमा 0 आयो अन्डरस्ट्यान्डेबली ओके सो let's say the 2 है सी यसको 3 आयो है फ्लोर डिभिजन 3 आयो यसको मतलब के हो भन्दाखेरि जस्तै यसमा के हुन्छ भन्दाखेरि माथिको डिभाइजर चाहिँ कति त्यो चाहिँ हो के अच्छा यसमा चाहिँ यस्तो हुन्छ या फ्लोर यसमा कुनै पनि नम्बरको फ्लोर र सिलिङ हुन्छ कि कुनै पनि फ्लोटिङ पोइन्ट नम्बर ओके सो लेट मी शो यु 7 is being divided by 2 हैन 7 लाई 2 ले डिभाइड गरिरहेको छौँ हैन गर्दाखेरि यसमा के भयो 2 3 times 6 भयो हैन अनि यहाँ चाहिँ 1 आयो हैन अनि पोइन्ट अनि त्यसपछि यहाँ 3.5 10 यस्तो यो खास त यो हो नि त हैन भन्दा फ्लोरले के गर्छ भन्दा यो 3.5 छ नि है अब 3.5 जुन आन्सर आयो है त्यसलाई हामी के गर्छौँ भन्दाखेरि त्यो 3.5 को फ्लोरमा जान्छौँ भने 3.5 यसरी सोचौँ न है जस्तै यो 0 छ 1 2 3 4 यस्तो छ हैन ओके सो भनेपछि जस्तै 1 2 3 4 ओके अब यसमा 3.5 भनेपछि हामी कहाँनिर छौँ भन्दाखेरि वी आर समवेयर यहाँनिर छौँ नि है भनेपछि यसलाई हामीले यसलाई एउटा रुम कोठा जस्तो सम्झिने कि यो चाहिँ होइन यो कोठा हो भने यसको फ्लोर कहाँ हुन्छ 3 मा हुन्छ नि त है यसको फ्लोर 3 हुन्छ ओके यसको सिलिङ कति हुन्छ सिलिङ चाहिँ 4 हुन्छ है यसको फ्लोर भनेको यो कोठाको है तल भुइँ चाहिँ 3 हो नि त है भुइँ चाहिँ 3 हो द्याट्स वाइ वी गेट 3 ओके अनि यसको सिलिङ निकाल्यो भने कति हुन्छ 4 हुन्छ है यसको सिलिङ चाहिँ 4 हुन्छ है कुरा बुझ्नुभयो र कुनै पनि त्यसले गर्दा जस्तै 3.01 छ भने फ्लोर के हुन्छ 3 हुन्छ सिलिङ के हुन्छ फेरि एकचोटि 3.01 छ भने फ्लोर चाहिँ के हुने भयो 3 हुने भयो हैन अनि सिलिङ चाहिँ के हुने भयो 4 है नेक्स्ट इन्टिजर के है त्यो चाहिँ ओके द्याट इज सिलिङ र फ्लोर कन्सेप्ट थियो ओके सो यसमा फ्लोर डिभिजनमा के हुन्छ भन्दाखेरि फ्लोर यो चाहिँ सजिलो पनि छ कि फ्लोर डिभिजनमा हामीले सिम्पली यो गर्न सकिन्छ हामीले यो पोइन्ट पछिको सबै हटाइदियौँ भने जे बाँकी रहन्छ त्यही फ्लोरको आन्सर हुन्छ है फ्लोर डिभिजनको आन्सर हुन्छ है त्यसले गर्दा यसलाई हामी ट्रङ्केसन भन्छौँ यसलाई हामी ट्रङ्केट गर्छौँ कि यसलाई ट्रङ्केट भने फाल्ने है त्यो पोइन्ट पछि सबै ट्रङ्केट गरेर पोइन्ट र पोइन्ट पछिको सबै है पोइन्ट पछिको एभ्रिथिङ पोइन्ट विथ इन्क्लुडिङ द पोइन्ट है फाल्यो भने चाहिँ त्यही आन्सर त्यही नै हुन्छ है एकदम सिम्पल छ okay so floor division pani I hope you're clear यदि क्लियर छैन भने you can always interrupt me hey okay and then you can ask okay all right so अब floor division पनि भयो है okay अर्को चाहिँ के छ let's see we have the exponentiation छ है त्यो पनि गरिहालौँ अनि अर्को चाहिँ एउटा exponentiation छ है exponentiation भनेको के भयो भन्दाखेरि
जस्तै एक्सपोनेन्सिएसनमा जस्तै 3 ओके यसलाई पावर अथवा एक्सपोनेन्सिएसन, यसलाई पावर अथवा एक्सपोनेन्सिएसन भन्छौँ है। यो के हो भन्दाखेरि दिस इज पावर or also called exponentiation है, एक्सपोनेन्सिएसन। यो भनेको 3 to the power 2 ओके है, 3 to the power 2 which is 3 times 3 is 9 हैन। ओके सो द्याट्स द आन्सर ओके। जस्तै अब 2 to the power 3 है, 2 to the power 3 गर्नु पर्यो भने के गर्ने 2 to the power है, 2 to the power 3 which is 8 हैन, 8